राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रदेश 1 का प्रदेश सभा जारी 7औं हिउँदे अधिवेशनको तेस्रो बैठक आजका लागि आह्वान। बैठक सत्तापक्षकै सांसदहरूद्वारा नै अवरोध गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर काम गर्ने नेकपा ओली समूह निकट राष्ट्रिय युवा संघ नेपालको निर्णय। सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रणको काम साइबर सेनाले गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चेभेला गर्दै हिँडेको वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको खनालको स्पष्टोक्ति। म्यानमारमा सुरक्षा बलले चलाइएको गोली लागेर 2 जनाको मृत्यु। जननिर्वाचित सरकारलाई सत्ता नसुम्पिएसम्म काम नगर्ने बन्दरगाहका कर्मचारीहरूको घोषणा। पौडीतर्फका गौरीका सिंह तथा करातेका मन्देकाजी श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA प्रदान गर्ने अवार्डका सर्वोत्कृष्ट खेलाडी घोषणा। टेक्वान्डोकी आइसा साक्यालाई पनि NNIPA स्पोर्ट्स अवार्ड प्रदान। न्युज अब विस्तारमा। सुरु गरौँ प्रदेश 1 का प्रदेश सभा बैठक सरकारले नै अवरोध गर्ने भएको प्रसङ्गबाट। प्रदेश 1 को प्रदेश सभा बैठक सरकारले नै अवरोध गर्ने भएको छ। जारी 7औं हिउँदे अधिवेशनको तेस्रो बैठक आजका लागि आह्वान गरिएको छ। संसद सचिवालयले आजको बैठकमा अविश्वासको प्रस्ताव टेबल गर्ने तयारी गरेपछि सत्तारूढ नेकपा ओली समूहले बैठक अवरुद्ध गर्ने बताइएको हो। यसअघि गत माघ 25 को बैठकमा अविश्वासको प्रस्ताव टेबल गर्ने कार्यसूची थियो, तर सत्तारूढ नेकपा ओली समूहले नै अवरोध गरेको पछि सभामुख प्रदीप कुमार भण्डारीले आजसम्मका लागि बैठक स्थगित गरेका थिए। आइतबार दिउँसो 2 बजे आह्वान गरिएको बैठक पनि सञ्चालन गर्न नदिने नेकपा ओली समूहले जानकारी दिएका छन्। ओली पक्षले मुख्यमन्त्री शेरधन राय विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने प्रचण्ड माधव समूहका 16 जना सांसदहरूलाई निलम्बन गर्ने निर्णय गरेको थियो। सरकार पक्षले बैठक अवरुद्ध गर्ने बताइरहँदा नेकपा प्रचण्ड माधव समूहले आजको बैठकमा अविश्वासको प्रस्ताव टेबल गर्नुपर्ने बताइएको छ। प्रतिनिधि सभा विघटनको विरुद्धमा सचेत नागरिक बुद्धिजीवी खुलेर नआउँदा नेपालको राजनीतिक जटिल मोडमा पुगेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर मुलुकलाई कम क्षति हुनबाट जोगाउन सक्ने तर राजनीतिक दल र नेता नसचिने हो भने प्रतिनिधि सभा पुनर्स्थापना गरेर केही पनि हुन नसक्ने वक्ताहरूले बताएका छन्। उनीहरूले राज्य नैतिक दलहरूलाई जनतासँग माफी मागेर अगाडि बढ्न सुझाव समेत दिएका छन्। पूर्व महान्यायाधीश वक्ता युवराज सङ्ग्रौलाले निरङ्कुशता अहिले पनि सकारात्मक नहुने बताउनु भयो। अहिले केही बुद्धिजीवीहरूले सकारात्मक निरङ्कुशता ल्याउन सुझाव दिएको उल्लेख गर्दै त्यस्ता बुद्धिजीवीहरूका कारण देश खतरामा रहेको बताउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना भएर मात्रै देश अगाडि बढ्न नसक्ने उहाँले अहिले प्रतिनिधि सभाको पक्षमा बोल्नेहरू नै परिवर्तन हुनुपर्ने बताउनु भयो। निरङ्कुशता हुन्छ भने के सकारात्मक खोजिरहनु भएको छ उहाँहरू र उहाँहरूको सञ्जालले ढाकेको छ। अब सकारात्मक निरङ्कुश व्यवस्था हुनु पर्यो। ठुलो तबका बुद्धिजीवीहरूले लेखिरहेछन्। मलाई दुर्भाग्य त त्यहाँनिर लाग्छ जब यस्तो कुरो प्राध्यापकहरू लेख्छन् देशमा सकारात्मक निरङ्कुश आउनु पर्यो अरे। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले अदालतले मुलुकलाई हरेक प्रतिनिधि सभा पुनर्स्थापना गरेर जोखिम कम गराउन सक्ने बताउनु भयो। तर संविधान रहियो र संविधानले दिएको व्यवस्थालाई निरन्तरता दिएर जाने हो भने राजनैतिक दलका नेतृत्वहरूमा सबै नागरिकको नेतृत्व लिन सक्ने क्षमता हुनुपर्ने बताउनु भयो। राजनीतिक दलहरूले एक पटक जनतासँग माफी मागेर
दलीयकरणको अन्त्य गर्नुपर्ने बताउनुभयो। यस्तै राजनीतिक दलहरूले राज्यको स्रोत साधनको दुरुपयोग गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै देशलाई अगाडि बढाउन राजनीतिक दल र विशेष नेताहरूले गम्भीर आत्मसमीक्षा गरेर मात्रै अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रचण्ड माधव समूहले प्रतिनिधि सभाको पुनर्स्थापना गर्न र राजनीतिक प्रणालीमा नै सुधार गरेर जान खोजेको बताउनुभयो। एउटै व्यक्ति नेतृत्वमा कति वर्ष कति पटकसम्म बस्न पाउने भन्ने कुरामा नयाँ बहस सुरु गर्नुपर्ने बताउनुभयो। अहिले प्रतिनिधि सभालाई पुनर्स्थापना गरी ऐतिहासिक राजनैतिक परिवर्तन र संविधानको रक्षा गरेर अगाडि बढ्नुपर्ने लक्ष्य पनि सामाजिक र आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्याय सहितको समृद्धि मुलुक बनाउने, समाजवादको आधार तयार गर्ने र नयाँ ढङ्गले 21औं शताब्दीको समाजवादको निर्माणको प्रयोगलाई सफल बनाउन गम्भीर आत्मसमीक्षा गर्नुपर्ने प्रवक्ता श्रेष्ठले बताउनुभयो। जो असंवैधानिक र प्रतिगामी कदम छ त्यसलाई सच्याउने, संसदलाई सुचारू गर्ने, संविधानलाई लिकमा ल्याउने र अहिले हामीले ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनलाई रक्षा गरेर अगाडि बढ्ने लोकतान्त्रिक अभ्यास हो। त्यो पहिलो कदम मात्रै हो, त्यसलाई हामीले लक्ष्य भनेका छौँ। तर यसको उद्देश्य चाहिँ के हो भने त्यो मात्रै होइन। उद्देश्य चाहिँ यो संविधान र लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउँदै सामाजिक आर्थिक रूपान्तरण गर्ने, सामाजिक न्यायको समृद्ध मुलुक बनाउने, समाजवादको आधार तयार पार्ने र नयाँ ढङ्गले 21औं शताब्दी अनुरूपको समाजवादको निर्माणको प्रयोगलाई सफल बनाउने हो। सरकारले प्रतिनिधि सभा विघटन गरिसकेपछि सर्वोच्च अदालतमा परेको मुद्दामा बहस सकिएर अहिले विचाराधीन अवस्थामा छ। सर्वोच्चको निर्णयलाई हेरेर आफ्ना आगामी राजनीतिक कदमहरू चाल्ने बारे दलहरू पर्खेर बसेको अवस्था छ। अर्कोतर्फ निर्वाचन आयोगले आन्तरिक तयारी गरेको बताए पनि निर्वाचन कार्यतालिका सार्वजनिक गर्न सकेको छैन। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चे भेला गर्दै हिँडेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार विराटनगरमा गरेका प्रदर्शनलाई संकेत गर्दै देशभर पञ्चे भेला गरेको टिप्पणी गर्नुभएको हो। भारतमा उपचार गराएर शनिबार स्वदेश फर्किनुभएका खनालले पत्रकारसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पुस 5 गते संसद विघटन गरेर मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशभर पञ्चे भेला गर्दै हिँडेको बताउनु भएको हो। उहाँले आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको स्पष्ट पार्नु भएको छ। आफ्नो देशको समस्या आफै हल गर्नुपर्छ भने मान्यतामा आफू रहेकोले अन्य देशका नेताहरूसँग भेटघाट गर्नुपर्ने कुनै कारण नरहेको पनि बताउनुभयो। दिल्लीमा गएपछि अब कुनै पनि नेपालका नेताहरूले त्यहाँ धेरै खालका भेटघाट आदि इत्यादि गर्छन् भन्ने अनुमान गरिन्छ। मैले चाहिँ डाक्टर र नर्सहरूसँग भेटघाट गरेँ, अरू राजनीतिज्ञहरूसँग भेटघाट गर्ने मेरो प्लान थिएन। त्यो कारणले म त्यतातिर लाग्दा पनि लागिनँ। हामीले हाम्रो देशका समस्याहरू हामी आफैले हल गर्नुपर्छ। नेपाली जनता लोकतन्त्र र संविधानको रक्षाका लागि उठिसकेको बताउँदै आफूहरूको आन्दोलन सफलतामा नपुगी विश्राम नहुने पनि बताउनु भयो। भारतमा आफूले एक्लो अस्पतालमा भर्ना भई उपचार गराइएको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको समेत खनालले बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूह निकट राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर काम गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गरी संघका अध्यक्ष बचन बहादुर सिंहले माघ 25 र 26 गते बसेको संघको केन्द्रीय कमिटी बैठकले यस्तो निर्णय गरेको बताउनु भएको हो। सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रण गर्ने काम साइबर सेनाले गर्ने पनि प्रश्न पार्नुभयो। आफूलाई बुद्धिमान ठान्नेहरूले सरकार र कम्युनिस्ट पार्टी बारे जनतालाई दिग्भ्रमित पार्ने काम सामाजिक सञ्जालबाट गरिरहेकाले त्यसलाई नियन्त्रण गर्ने साइबर सेनाले आफ्नो विवेक प्रयोग गरी परिचालन हुने बताउनु भयो।
अब साइबर सेना हामीले बनाउनुपर्छ। त्यसले कुनै वर्दी पहिरिने छैन, त्यसले कुनै हतियार प्रयोग गर्ने छैन, तर त्यसले विवेक प्रयोग गर्नेछ। त्यो विवेक प्रयोग गरिसकेपछि गलत खालका गतिविधि गर्ने, जनतालाई दिग्भ्रमित पार्ने र व्यक्तिको चरित्र हत्या गर्ने खालका गतिविधि गर्ने मान्छेहरूलाई चाहिँ निरुत्साहित गर्ने कामको चाहिँ त्यो साइबर सेनाको मुख्य काम रहनेछ। यस्तै अध्यक्ष सिंहले आगामी चैत्र मसान्तभित्रमा 77वटै जिल्लामा युवा सङ्घको कमिटी निर्माण गर्ने, सबै सङ्घीय निर्वाचन क्षेत्रमा समन्वय कमिटी, प्रदेश निर्वाचन क्षेत्र समन्वय कमिटी, स्थानीय तहहरू र वडाहरूमा वडा कमिटी गठन गरी सुदृढ कमिटी प्रणाली स्थापित गर्ने निर्णय गरेको समेत बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको समृद्धि नेपाल सुखी नेपालीको आकाङ्क्षालाई पूरा गर्न र पार्टीलाई सहयोग गर्न वर्दी बिनाको सेनाको रूपमा 5 लाख सदस्यता वितरण गर्ने पनि सिंहले बताउनुभयो। मुलुकभरि यो पार्टी एकता भएको दिनदेखि कामविहीन, जिम्मेवारीविहीन, गतिविधिविहीन, के अरे प्रशिक्षणविहीन रहेका नेता तथा कार्यकर्तालाई अब चाहिँ हामीले उसको योग्यता, क्षमता, क्रियाशीलता, कार्यदक्षताका आधारमा चाहिँ जिम्मेवारी दिएर अब हामीले केन्द्रीय कमिटी, केन्द्रमा रहेका विभिन्न निकायहरू, प्रदेश कमिटी, प्रदेशमा रहेका विभिन्न निकायहरू, जिल्ला कमिटी, जिल्लामा रहेका विभिन्न निकायहरू र मातहत कमिटीले हामीले टोल कमिटीसँग बनाउनेछौँ र हामीले चाहिँ चैत मसान्तभित्र यी सबै कमिटीहरू चाहिँ लाई पूर्णता दिनेछौँ। प्रचण्ड माधव समूहको सत्ता मोहका कारण जनतामा निराशा छाइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको पार्टीले जनतालाई निरुत्साहित हुन नदिने समेत अध्यक्ष सिंहले बताउनुभयो। आगामी वैशाख 17 र 27 गते हुने गइरहेको मध्यवधिक निर्वाचनमा युवा सङ्घ नेपाल केन्द्रीय हुने पनि उहाँले बताउनुभयो। सरकारलाई गरिएको घेराबन्दीलाई चिरफार गर्दै राष्ट्रिय युवा सङ्घ नेपालमा कुनै घर गुट र समूह भन्न नदिने पनि अध्यक्ष सिंहले बताउनुभयो। ललितपुरको गोदावरी स्थित बिशंखु नारायण सामुदायिक वनमा साहसिक खेल जिप लाइन सञ्चालनमा आएको छ। साहसिक पर्यटन व्यवसायी राजकुमार श्रेष्ठले ललितपुरको गोदावरी स्थित बिशंखु नारायण सामुदायिक वनभित्र साहसिक खेल जिप लाइन सञ्चालनमा ल्याउनु भएको हो। ललितपुरको सातो बाटोबाट करिब 7 किलोमिटरको दूरीमा रहेको बिशंखु नारायण वनभित्र जिप लाइन सञ्चालनमा ल्याइएपछि खेल खेल्न आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि बढेको छ। एकतर्फ 400 मिटर र अर्कोतर्फ 400 मिटर गरी कुल 800 मिटर रहेको जिप लाइन खेल्नका लागि काठमाडौँ, ललितपुर र भक्तपुरबाट पर्यटकहरू जाने गरेका छन्। जिप लाइन खेल्नका लागि फोटो मिडिया सहित प्रति व्यक्ति 1500 रुपैयाँ शुल्क निर्धारण गरिए पनि अहिले छुट दिएर प्रति व्यक्ति 1300 रुपैयाँ लिएको सञ्चालक श्रेष्ठले बताउनुभयो। जिप लाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण भएकाले खेल खेल्न सुरक्षित रहेको पनि श्रेष्ठले बताउनुभयो। तर पनि टिकट काटेर खेल खेलेमा बिमा लगायतका सुविधा दिएको छ र म आफैले फिट गरेको पनि हो। र यो यहाँको बिशंखु नारायणको जिप लाइन चाहिँ एकतर्फी 400, अर्कोतर्फी 400 गरेर 800 मिटरको छ र यसमा हामीले फोटो भिडियो सहित 1500 रुपियाँ राखेका छौँ र अहिले डिस्काउन्ट अफर भनेर हामीले 1300 रुपियाँमा सेवा दिइरहेछौँ र अनिवार्य टिकट अनिवार्य नै लागू गरिएको छ, किनभने टिकटमा बिमा समावेश भएको छ। जिप लाइन खेल्न आउने पर्यटकहरू पनि साहसिक खेल खेल्न पाउँदा निकै खुसी देखिएका छन्। उपत्यकाबाट नजिकै साहसिक खेल खेल्न पाउने ठाउँ नभएका बेला जिप लाइन सञ्चालनमा आउँदा यस क्षेत्रको पर्यटकमा समेत टेवा पुग्ने उनीहरूको भनाइ छ। एकदम रमाइलो भयो कि अनि एउटा कस्तो पनि यो सामुदायिक वनमा यसरी ल्याएपछि अब यहाँको लोकालिटीलाई पनि अलिकति फाइदा हुन्छ होला र यो वनहरूलाई पनि यो सामुदायिक वनलाई पनि फाइदा हुन्छ होला, किनभने उहाँहरूले चाहिँ रेभेन्यू क्रिएट गरेर गर्दाखेरि सबैलाई फाइदा हुन्छ। र त्यो चिज चाहिँ हाम्रो उसमा चाहिँ हरेक ठाउँमा हुनुपर्छ जस्तो लाग्छ मलाई। रमाइलो भयो, फर्स्ट टाइम हो मेरो, तर डर चाहिँ नहट्यो। पहिला जति डर लागेको थियो त्यति चाहिँ अहिले छैन। नेपाल सरकारले प्रकाशित गरेको सामुदायिक वनमा
पर्यटन कार्यविधि 2075 को आधारमा नियमन कानुन अन्तर्गत हेरेर सामुदायिक वनले आशय पत्र आह्वान गरेपछि बोल कबुल मार्फत ठाउँ लिएको सञ्चालक श्रेष्ठले बताउनुभयो। सामुदायिक वनलाई संरक्षण गर्ने, प्राकृतिकलाई जोड र जोगाउने र वातावरणलाई नबिगारिकन साहसिक पर्यटकको विकास गर्ने किसिमले नै जिप लाइन सञ्चालनमा ल्याइएको पनि बताउनुभयो। अब पालो इन्टरनेसनल न्युजको। म्यानमारमा सैनिकको विरोध गर्नेहरूमाथि सुरक्षा बलले चलाइएको गोली लागेर 2 जनाको मृत्यु भएको छ। शनिबार सुरक्षाकर्मीले देशको दोस्रो ठूलो सहर मान्डेलेमा गोली चलाउँदा 2 जना प्रदर्शनकारीको मृत्यु भएको हो। यसअघि पनि प्रदर्शनकारीको एक र्यालीमा सुरक्षाकर्मीले गोली चलाउँदा एक महिलाको मृत्यु भएको थियो। फ्रन्टियर म्यानमारको रिपोर्ट अनुसार मान्डलेमा सुरक्षाकर्मीले चलाइएको गोली टाउकोमा लागेर एक प्रदर्शनकारीको घटनास्थलमै मृत्यु भएको छ। छातीमा गोली लागेका अर्का एक व्यक्तिको अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। गत माघ 19 मा म्यानमारको सेनाले राष्ट्रपति विन मिन्ट, स्टेट काउन्सिलर आङ सान सुची लगायतका नेताहरूलाई हिरासतमा लिएर सत्ता हत्याएको थियो। त्यस लगत्तै सुरु भएको विरोध प्रदर्शन रोकिएको छैन। पछिल्लो पटक बन्दरगाहमा कर्मचारीहरू पनि सैनिक सरकारको विरोधमा उत्रिएका छन्। उनीहरूले जननिर्वाचित सरकारलाई सत्ता नसुम्पिएसम्म काम नगर्ने घोषणा गरेका छन्। अब पालो स्पोर्ट्स न्युजको। तेह्रौं दक्षिण एसियाली खेलकुद चागमा पौडीतर्फ नेपाललाई 4 स्वर्ण पदक दिलाएकी गौरीका सिंह तथा करातेमा 2 स्वर्ण दिलाएका मन्दे काजी श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA प्रदान गर्ने अवार्डको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। भक्तपुरको मध्यपुर थेमीमा आयोजना भएको कार्यक्रममा NNIPA सागमा गरेका प्रदर्शनको आधारमा गौरीका र मन्दे काजीलाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरेको हो। गौरीका र मन्दे काजीले ग्लोबल IME बैंकबाट प्रायोजित सम्मान 1 लाख रुपैयाँ प्राप्त गरे। यस्तै IPA ताइक्वान्डोकी आइसा साक्य र फुटबलका सुजल श्रेष्ठलाई NNIPA स्पोर्ट्स अवार्ड अन्तर्गत प्रतिभामान र प्रतिभावान खेलाडीको अवार्ड प्रदान गर्दा गल्फका सुभाष तामाङ र कुस्तीकी सङ्गीता धामी NNIPA स्पोर्ट्स अवार्ड अन्तर्गत उदयमान खेलाडी चुनिएर पुरस्कार प्रदान गरेको छ। हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। प्रदेश 1 का प्रदेश सभा जारी 7औं हिउँदे अधिवेशनको तेस्रो बैठक आजका लागि आह्वान। बैठक सत्तापक्षकै सांसदहरूद्वारा नै अवरोध गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीको साइबर सेना बनेर काम गर्ने नेकपा ओली समूह निकट राष्ट्रिय युवा सङ्घ नेपालको निर्णय। सामाजिक सञ्जालमा सरकार र प्रधानमन्त्री ओली विरुद्ध भइरहेको गलत प्रचारलाई नियन्त्रणको काम साइबर सेनाले गर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चे भेला गर्दै हिँडेको वरिष्ठ नेता झलनाथ खनालको टिप्पणी। आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको खनालको स्पष्टोक्ति। म्यानमारमा सुरक्षा बलले चलाइएको गोली लागेर 2 जनाको मृत्यु। जननिर्वाचित सरकारलाई सत्ता नसुम्पिएसम्म काम नगर्ने बन्दरगाहका कर्मचारीहरूको घोषणा। पौडीतर्फका गौरीका सिंह तथा करातेका मन्दे काजी श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा प्रदान गर्ने अवार्डका सर्वोत्कृष्ट खेलाडी घोषणा। ताइक्वान्डोकी आइसा साक्यलाई पनि NNIPA स्पोर्ट्स अवार्ड प्रदान।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।